करिब 6.5 करोड वर्ष अघि यस धरतीमा विशाल दैत्याकार जनावरहरूको अस्तित्व थियो, जसलाई हामी डाइनोसर भनेर चिन्ने गर्छौं। तर अचानक के भयो? आखिर ती डाइनोसरहरू कहाँ विलुप्त भए? अनि त्यो कस्तो घटना थियो जसले यिनीहरूको नाम निशान नै मेटाइदियो? आजको यस विशेष श्रृङ्खलामा हामी डाइनोसर युगको अन्त्य तथा मानव युगको उत्पत्तिका बारेमा केही महत्त्वपूर्ण जानकारी गराउनेछौँ। दर्शकहरू, आजभन्दा करिब 6.5 करोड वर्ष पहिले पृथ्वीको वातावरण प्राणी र वनस्पतिका लागि अनुकूल थियो। हरियो वातावरण, न्यानो सूर्यको प्रकाश, समुद्री क्षेत्रमा त्यहाँबाट बहने चिसो चिसो हावा लगायत अति उपयुक्त वातावरणमा त्यो समय डाइनोसरहरूको जीवन सुखमय रूपले व्यतीत भइरहेको थियो। त्यति बेला यस धरतीमा धेरै प्रजातिका प्राणीहरू थिएनन्। डाइनोसरका साथै यस धरतीमा एउटा अर्को पनि प्राणी थियो जो आकारमा धेरै सानो थियो। यो अहिलेको अस्तित्वमा रहेको मुसा जस्तै देखिन्थ्यो। तपाईलाई आश्चर्य लाग्न सक्छ, त्यही मुसा जस्तै देखिने प्राणी म्यामल एनिमल नै हाम्रा पूर्वज थिए, जसबाट हामी विकसित हुँदै थियौं। त्यो समय डाइनोसरको राज थियो। मानौ आजको मानव अनि जमिनमा उफ्रिने भ्याउता कति अन्तर छ यहाँ। ठिक त्यसरी नै अन्तर थियो त्यस बेलाको डाइनोसर अनि ती साना स्तनधारी जीव। डाइनोसरको दबदबा रहेको उक्त समयमा डरका कारण ती म्यामलहरू गुफा अनि दुलोभित्र लुकेर बस्ने गर्थे। कालान्तरमा यिनीहरूको त्यही गुण वरदान साबित भयो। जब यी सबै प्राणीहरू सुखपूर्वक धरतीमा आफ्नो जीवनयापन गरिरहेका थिए, ठिक त्यसै बेला एक 10 किलोमिटर डायमिटर भएको एस्टेरोइड सिधै धरतीतर्फ बढिरहेको थियो र धरतीको गुरुत्वाकर्षण क्षेत्रभित्र प्रवेश गर्न साथ यसको गति निकै तीव्र भइरहेको थियो। हर पल हर सेकेन्ड यो धरतीको नजिक नजिक आइरहेको थियो। यो एस्टेरोइड प्रति घण्टा 70,000 किलोमिटर रफ्तारका साथ जब यसले धरतीको वायुमण्डलीय क्षेत्रमा प्रवेश गर्यो, तब अत्यधिक घर्षणका कारण यो एक आगोको गोलामा परिणत भयो। यसको प्रकाश यति धेरै थियो कि करिब 800 किलोमिटरको घेरामा आउने सबै जीव जन्तुहरू अत्यधिक चमकताका कारण पूर्ण रूपले अन्धा भइसकेका थिए। अब ती जीवहरू त्यस आगोको गोलालाई देख्न नसके तापनि महसुस भने गरिरहेका थिए। अत्यधिक गतिका साथ जब एस्टेरोइड धरतीसँग टकरायो, तब एक भयानक विस्फोट भयो। यो विस्फोट यति धेरै शक्तिशाली थियो कि पृथ्वीमा ठोकिँदा विस्फोट भएको ठाउँमा 180 किलोमिटर चौडाइ र 20 किलोमिटर गहिरो खाडल बन्न पुग्यो अनि त्यहाँ रहेको धुलो, माटो, चट्टान आदि आकाशमा पुगेर एक ठूलो बादलको रूपमा फैलियो। यस्तो भयानक ठक्करबाट यसको तरङ्ग पृथ्वीको भित्री भागमा धेरै टाढासम्म पुग्यो र समुद्रमा खतरनाक छाल उठ्नुका साथै पृथ्वीको चारैतिर डरलाग्दा सुनामी कालहरू बढ्न थाले। धरतीको महाविनाशको प्रक्रिया सुरु भइसकेको थियो। यस विस्फोटमा रेडिएसनको मात्रा यति धेरै थियो कि यसको 800 किलोमिटर क्षेत्रभित्र रहेका सबै प्राणीहरू जलेर खरानी बन्न पुगे। यही गर्मीका कारण समुद्र, ताल, नदी तथा पोखरीको पानी बाफमा परिणत भयो। यस महाविपत्तिमा उड्न सक्ने केही प्राणीहरू केही हदसम्म धरतीको सतही जोखिमबाट बचे पनि त्यो क्षणिक मात्रै बन्यो, किनकि विस्फोटका क्रममा लाखौं मेट्रिक टन धातु, चट्टानका कण तथा धुलो जुन उडेर अन्तरिक्षमा पुगेको थियो, त्यो ठिक 40 मिनेटपछि आगोको गोलाहरू बनेर धरतीमा पानी झैं पर्सिन थाल्यो। धातु र चट्टान लगायत पदार्थहरू धरतीमा बर्सिए तापनि धुलोबाट बनेको बादल पृथ्वीको आकाशमा तैरिरह्यो। उक्त धुलोको अत्यधिक बाक्लो बादल लामो समयसम्म पृथ्वीको आकाशमा रहिरहँदा पृथ्वीमा सूर्यको प्रकाश आउन पूर्ण रूपले बन्द भयो र कैयौं वर्षसम्म यस धरतीमा सूर्यको किरण आउन नसक्दा यहाँका सम्पूर्ण बोट बिरुवाहरू पूर्ण रूपले सुके र तिनीहरू सबै नष्ट भए।
धुलोको उक्त बादलले धरतीलाई चारैतिरबाट ढाकिसकेको थियो। विस्फोट भएको 90 मिनेटपछि धरतीको तापक्रम करिब 150 डिग्री सेल्सियस भन्दा बढी हुन पुग्यो, जसकारण विस्फोट भएको ठाउँभन्दा धेरै टाढा रहेका डाइनोसर पनि अत्यधिक तापमानले गर्दा जीवित रहन सकेनन् र सबैको अन्त्य भयो। यस महाप्रलयका कारण धरतीको करिब 70% प्राणीहरूको जीवन अन्त्य भइसकेको थियो, तर कसैका लागि यो महाप्रलय फाइदाजनक हुनेवाला थियो। डाइनोसरको अन्त्यको सुरुवात यही महाविस्फोटसँगै भए तापनि अब एक नयाँ प्रजातिको उदय हुँदै थियो, जो बुद्धि र बलमा श्रेष्ठ प्राणी बन्नेवाला थियो। उक्त प्रजातिका लागि यो एक सुनौलो अवसर पनि थियो। ती मुसा जस्तै आकार भएका प्राणी म्यामल्सले आफूलाई यस महाविनाशबाट बचाउन सफल रहे। अत्यन्तै गर्मीबाट बच्न यी जमिन मुनि बस्न थाले र आफूलाई बचाइराख्नका लागि यसले सबै चीज खान सुरु गर्यो। यी डाइनोसरहरूको अवशेष भविष्यमा आएर हामीलाई भेटिनेवाला थिए र भेटिएका पनि छन्, जसबाट आज हामी ती महाकाय जीवहरूको बारेमा विभिन्न तथ्यहरू पत्ता लगाइरहेका छौं। धरतीमा निम्तिएको महाप्रलयको केही लाख वर्षपछि बचेका अल्पसंख्यक डाइनोसरहरू पनि लोप हुँदै गए र यो धरती पूर्ण रूपले डाइनोसरहरूबाट मुक्त भइसकेको थियो भने एक नयाँ प्रजातिको प्रक्रिया चलिरहेको थियो। यस नयाँ दुनियाँमा हाम्रा प्राचीन पूर्वजहरू समय चक्रसँगै विकसित हुँदै थिए। यिनीहरू आकारमा पहिले भन्दा निकै ठूला भइसकेका थिए र यिनीहरूलाई झट्ट हेर्दा अहिलेको मानव जस्तो देखिँदैनथ्यो, किनकि यिनीहरूलाई त समय परिस्थितिसँगै अगाडि बढेर विभिन्न प्रजातिमा विकसित हुनुपर्ने थियो। आजभन्दा करिब 4.7 करोड वर्ष पहिले यस धरतीको वातावरण पूर्ण रूपले आजकै सरह बनिसकेको थियो। त्यति बेला अहिले झैं पृथ्वीको औसत तापक्रम 24 डिग्री सेल्सियस र एक दिन करिब 24 घण्टाको हुने गर्दथ्यो। त्यति बेला धरतीका सबै द्वीप महाद्वीपहरू स्थिर भइसकेका थिए। एकपटक अचानक धरतीको टेक्टोनिक प्लेट्समा हलचल हुन पुग्यो, जसका कारण धरतीका दुई ठूला ठूला द्वीपहरू एक अर्काको नजिक गइरहेका थिए। यो त्यही भूभाग थियो जहाँ आज श्रीलङ्का, भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल र चीन रहेको छ। जब यो द्वीप एसिया महाद्वीपसँग आएर जोडियो तब एक नयाँ हिम श्रृङ्खला अर्थात् विश्वकै चर्चित श्रृङ्खला माउन्ट एभरेस्ट यानि कि सगरमाथाको निर्माण हुन पुग्यो। यसरी जीवन अनुकूल भइरहँदा अझै पनि धरतीमा हामी विकसित भइसकेका थिएनौं। बिस्तारै परिस्थिति बदलिँदै जाँदा आजभन्दा करिब 40 लाख वर्ष पहिले अफ्रिकाको पूर्वी इलाकामा एक नयाँ पर्वत श्रृङ्खला बन्न पुग्यो, जसको नाम इस्ट अफ्रिकन रिफ्ट भ्याली हो र यो पर्वत यहाँ बहने मनसुनी हावाका लागि एक अवरोध बन्न पुग्यो र यही कारण यहाँको जंगलहरूमा पानी पर्न बन्द भयो। यही जंगलमा एप्स नामक प्रजाति रहन्थ्यो। हराभरा जंगलमा खानको कुनै कमी थिएन। यिनीहरू रुखमा फल्ने फलहरू खाने भएकोले सधैँ जसो रुखमै वासस्थान बनाउँथे। वर्षा हुन बन्द भएपछि परिस्थिति परिवर्तन भई यस क्षेत्रमा सुक्खा हुनुका साथै रुखका पातहरू सुक्न थाले। बिना पानीका कारण सबै जंगल समाप्त भएपछि यी प्रजातिका लागि खानेकुराको चरम अभाव भयो र रुख नै सकिँदै गएपछि यिनीहरू खानाकै खोजीका लागि रुखबाट ओर्लिए अनि पेट भर्नका लागि यताउति चहार्दै गुजारा चलाउन थाले। समयको विकाससँगै त्यही प्रजातिमा केही नयाँ गुणहरू देखिन थाल्यो। आर्डिपिथेकस रेमिडस नामको यो प्रजाति हाम्रो पूर्वज जसले धेरै ठूलो निर्णय लिएको थियो। यिनीहरूको दिमाग एक सुन्तला जतिकै ठूलो थियो भने आकारमा यिनीहरूको उचाइ करिब 4 फिट जति हुन्थ्यो। यिनीहरूको विकास क्रमसँगै हाम्रा पूर्वज 2 खुट्टामा उभिन सक्षम भए। यसबाट ऊर्जा कम खपत हुन्थ्यो र हिँड्दा हिँड्दै पनि खानेकुरा खान सकिन्थ्यो। अब यस प्रजातिको दिमाग बिस्तारै बिस्तारै बढ्दै थियो। यिनीहरू पहिलेको तुलनामा निकै होसियार भइसकेका थिए। समयको गतिसँगै हाम्रा पूर्वज क्रमिक रूपमा विकसित हुँदै गए।
समयका साथसाथै यिनीहरू हतियार बनाउन थाले, जसले गर्दा यिनीहरूलाई शिकार गर्नका लागि धेरै सजिलो हुन थाल्यो। यसरी समय व्यतीत हुँदै जाँदा हाम्रा पूर्वजहरू आगोलाई नियन्त्रण गर्न सफल भए। आगोको खोज नै हाम्रा पूर्वजहरूका लागि सबैभन्दा ठूलो क्रान्ति थियो। यसले उनीहरूलाई चिसोमा न्यानो दिनु, अँध्यारोमा प्रकाशका साथै काँचो चिजलाई पोलेर खान मद्दत पुगेको थियो। चेतनाको विकास हुँदै जाँदा हाम्रा पूर्वजहरू अब सँगसँगै बस्न थाले। आगोमा पकाएको मासु खाँदा कम ऊर्जा खर्च हुनका साथै उनीहरूलाई मिठो पनि लाग्न थाल्यो। अब पहिलेको तुलनामा पोषणयुक्त खाना पाउँदा उनीहरूको दिमागी क्षमता समेत तीव्र रूपले विकसित हुँदै थियो। उनीहरू सँगसँगै बस्न थालेपछि सन्तान उत्पादनमा समेत तीव्रता आउन थाल्यो, जसका कारण यिनीहरूको संख्या पनि विस्तार हुन पुग्यो। हाम्रा पूर्वजहरूको विकसित प्रजाति होमो इरेक्टस हो। यिनीहरू अन्य जनावरहरूभन्दा निकै बढी होशियार थिए र मिलिजुली बस्ने पहिलो प्राणी समेत थिए। यिनीहरूले आफ्नो कुरा अरूलाई बताउनका लागि विभिन्न आवाजहरू निकाल्न सुरु गरे। यसैबाट भाषाहरूको निर्माण हुन पुग्यो, जसको सहयोगमा कुराकानी र सन्देश प्रवाह गर्नका लागि ठूलो उपलब्धि मिल्यो। यही त्यो अन्तिम विकासक्रम थियो जसको विकास पश्चात हाम्रो पुस्ताले जन्म लियो। आजभन्दा करिब 2 लाख वर्ष पहिले हाम्रो अस्तित्व सुरु भएको हो। हामी होमोसेपियन्स अर्थात् बुद्धिमान जीव थियौं, किनकि हामीसँग धरतीका सबै प्राणीहरूभन्दा धेरै विकसित दिमाग थियो। हामीसँग शिकारका लागि औजार, बस्ने निश्चित ठाउँ, सामूहिक परिवार साथै बोल्नका लागि एक भाषा पनि थियो। अहिलेको युगमा हामी धेरै विकसित तथा बुद्धिमान भइसकेका छौं र यो क्रम जारी नै छ। आज हामी आसपासमा भइरहने विभिन्न घटनाहरूलाई पूर्ण रूपले बुझ्न सक्छौं। हामीलाई यो थाहा छ कि यो समुद्रको निर्माण कसरी भयो अनि यो वायुमण्डल कसरी बन्यो, हामी कसरी धरतीमा उभिन सम्भव छौं। यति मात्र होइन, हामीलाई विभिन्न खगोलीय पिण्डहरूबारे पनि थाहा छ। तर पनि हाम्रो यात्रा सकिएको छैन। सायद अबको हजारौं वर्षपछि हाम्रा पुस्ताहरूले आजको दिन फर्किएर हेरे भने आश्चर्यमा पर्नेछन्, किनकि त्यो युग आजको भन्दा धेरै विकसित एडभान्स्ड सिभिलाइजेसनमा हुनेछ। दर्शकहरू, आगामी श्रृङ्खलामा हामी एडभान्स्ड सिभिलाइजेसनको बारेमा पनि चर्चा गर्ने नै छौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै भिडियो राम्रो लागेमा हाम्रो यस विश्व घटना युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा अझै रोचक जानकारी लिएर आउने नै छौं। तबसम्मका लागि नमस्कार।